राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन नमस्कार म सन्तोष पोखरेल सुरुमा हेडलाइन्स न्युज दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष दलित समुदायका माग आफूले बाहेक अरूले पुरा गर्नै नसक्ने दावी संक्रमणकालीन न्यायको विषय तत्काल टुङ्ग्याउनु पर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई पीडितको भावनामाथि चोट पुर्याउने काम गरे तो कसैलाई पनि मान्य नहुने चेता बने सरकारमा बारे निर्णय गर्न एकीकृत समाजवादीले बनायो कार्यदल जनसरकारका विषय पहिचान गर्न स्थानीय कमिटीहरूलाई एमालेको निर्देशन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई छानेलाई राहदानी मुद्दामा उन्मुक्ति दिएको भन्दै युवराज सफलद्वारा अख्तियारमा उजुरी दर्ता सर्वोच्चमा पनि रिट दर्ता गर्ने रुसको भ्रमणमा रहनुभएका चीनका राष्ट्रपति सी र रुसी समकक्षी पुटिन बिच भेटवार्ता वार्ता मार्फत युक्रेन द्वन्द्व अन्त्य हुनुपर्नेमा जोड र प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिताका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा नेपालले पहिलो खेल लाओससँग खेल्ने अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा गर्ने उद्घोष गर्नुभएको प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने बताउनु भएको छ मङ्गलबार अन्ठानौ अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित सार्वजनिक समारोह कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विशेष कार्यक्रम घोषणा हुने बताउनु भएको हो उहाँले दलित समुदायका माग र मुद्दाहरूको सम्बोधन अहिलेको परिस्थितिमा आफूले बाहेक अरू कसैले गर्न नसक्ने पनि दावी गर्नुभयो हक अधिकारका सिङ्गो राज्य र यसका निकायहरू जिम्मेवार पूर्ण ढङ्गले प्रस्तुत हुनुपर्दछ भन्ने तथ्यमा नेपाल सरकार स्पष्ट छ दलित समुदायको बृहत्तर विकास र उन्नतिका लागि राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक अधिकार र समानताका निम्ति राज्यले क्षतिपूर्ति क्षतिपूर्तिसहितको विशेषाधिकार एवं सकारात्मक विभेदको प्रक्रियाबाट मात्रै राजनैतिक आर्थिक सामाजिक सांस्कृतिक समानताको आधारशिला खडा गर्न सकिन्छ त्यसकारण म तपाईँहरूको अगाडि आजको यो ऐतिहासिक दिनमा के घोषणा गर्न चाहन्छु भने मेरो यो कार्यकालमा दलितहरूले भविष्यसम्म सयौँ वर्षसम्म सम्मिने सम्झिने गरी केही घोषणा म गर्दैछु प्रधानमन्त्री दाहालले दलित समुदायको हक र अधिकारका निम्ति सिङ्गो राज्य र राज्यका निकायहरू जिम्मेवारपूर्ण हुनुपर्नेमा पनि जोड दिनुभयो यसैबीच सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संविधान सभामा माओवादीले धेरै मत पाउन नसकेका कारण दलित जनजाति लगायतका उत्पीडित जातिहरूले पर्याप्त हक अधिकार नपाएको बताउनु भएको छ जातीय भेदभाव उन्मूलन दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मोदीले दलित जनजाति लगायतका उत्पीडित जातिहरूले संविधान बनाउने बेलामा माओवादीलाई बुझ्न नसकेको बताउनुभयो उहाँले मत हाल्ने बेलामा माओवादीलाई नसम्झेका कारण आज उत्पीडित जात जातिको पर्याप्त हक अधिकार सुनिश्चित हुन नसकेको जिकिर गर्नुभयो बेलामा जतिखेर आफ्नो भाग्य र भविष्य निर्माण गर्ने बेलामा संविधान सभामा हाम्रो आफ्नो मत दिएर आफ्नो अधिकारको निम्ति तपाईँले भोट हाल्ने बेलामा त्यतिखेर सम्झिनु भएन अनि कहिले काहीँ उखान छ तपाईँले बाख्राको गोठालो चितुवालाई दिएपछि बाख्रा सङ्घलो खोजेर पाइन्छ मन्त्री मोदीले माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा जातीय मुक्ति आन्दोलनको नेतृत्व गरेको भन्दै उहाँलाई नेपालको नेल्सन मन्डेलाको संज्ञा दिनुभयो नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शान्ति प्रक्रियाका बाँकी कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ महामन्त्री थापाले भविष्यमा यसले थप जटिलता निम्त्याउने उल्लेख गर्दै तत्काल शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो मंगलबार काठमाडौँमा आयोजित नागरिक स्वतन्त्रताका लागि गिरिजाप्रसाद कोइरालाको योगदान विषयक भी विचार गोष्ठीमा बोल्दै उहाँले शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन ढिला सुस्ती गरे वा पीड़ितको भावनामाथि चोट पुर्याउने काम गरे त्यो कसैलाई पनि मान्य नहुने चेतावनी दिनुभयो नागरिकको स्वतन्त्रता प्रकारान्तरले एउटा दल वा चाहिँ विचारसँग नियन्त्रित प्रकारले अर्को आयाम अर्को पक्ष थियो जसले प्रभु सत्ता नै नागरिकमा छैन भन्ने मान्थ्यो अर्थात् नागरिकको स्वतन्त्रतालाई मान्दैन थियो अझैले त पूर्ण रूपमा इन्कार गर्थ्यो प्रभु सत्ता एउटा व्यक्तिमा वा राजामा निहित थियो भनेर मान्थ्यो त्यसले नागरिकको स्वतन्त्रतालाई मान्दैन थियो सर्वोच्च अदालतको संयुक्त इजलासले सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई विभिन्न कारण देखाए अनन्तकालसम्म राख्न नमिल्ने व्याख्या गरेपछि राजनीतिक वृत्त तरङ्गित बनेको छ यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसलाई अब कुनै पनि गल्ती गर्ने छुट नरहेको बताउनु भएको छ मङ्गलबार सोही विचार गोष्ठीमा लाई सम्बोधन गर्दै नेता कोइरालाले अहिलेको परिस्थितिलाई काङ्ग्रेसले गम्भीर रूपमा निहालिरहेको उल्लेख गर्दै दस दलीय गठबन्धनलाई सफल बनाउने जिम्मा काङ्ग्रेसकै काधमा रहेको समेत बताउनु भयो प्रचण्डीको सरकार छ आठवटा नौवटा दल छन् दसवटा दल भनिन्छ त्यो दसवटा दललाई सम्हालेर अगाडि बढ्ने जिम्मेवारी पनि नेपाली कङ्ग्रेसैको यो सबै कुरा नेपाली कङ्ग्रेसको जिम्मेवारीमा काखमा धेरै ठुलो जिम्मेवारी आएको छ काङ्ग्रेसले सरकारमा सहभागी हुने औपचारिक निर्णयले सँगै पार्टीभित्रै आकाङ्क्षीहरूको चर्चा परिचर्चा सुरु भएको छ नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुन पार्टीले अध्यक्ष माधव कुमार नेपाल पार्टी उपाध्यक्ष प्रमेश हमाल र पार्टी महासचिव घनस्याङ भुषालसहितको तीन सदस्य कार्यदल गठन गरेको छ मङ्गलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी उपमहासचिव जगन्नाथ खतिवडाले पार्टी सत्ता पक्षमा बसिसकेको र सरकारमा जाने बारेमा छलफल सुरु भएको बताउनुभयो पार्टी सत्ता पक्षमा बसिसकेको छ प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेको छ यो अवस्थामा सरकारमा जाने सरकारमा सहभागिताका सन्दर्भमा वृहत ढङ्गले सोच्नु छलफल गर्नुपर्ने गृह कार्य गर्नुपर्ने भएको हुनाले त्यो गृह कार्य गर्नको निम्ति पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल पार्टी उपाध्यक्ष कमरेड प्रमेश हमाल र पार्टी महासचिव कमरेड घनश्याम भुषाल तिन सदस्य एउटा कार्यदल गठन गरेको छ यो कार्यदलले नीति तथा कार्यक्रममा राख्नुपर्ने विषयहरूको बारेमा पनि सोच्ने छ देशका सङ्घीय संसद र प्रादेशिक संसदहरूमा त्यहाँका सरकारहरूमा सहभागिता हुने बारेमा पनि उसले आफ्नो ध्यान पुर्याउनेछ र कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा प्रस्ताव सचिवालयमा प्रस्तुत गर्नेछ संसदबाट दोस्रो पटक विश्वासको मत लिए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तारको गृह कार्य थालेपछि एकीकृत समाजवादीले यस्तो निर्णय गरेको हो नेकपा एमाले जनसरकारका विषय पहिचान गर्न पार्टीका स्थानीय कमिटीहरूलाई निर्देशन दिएको छ एमालेका उपमहासचिव विष्णु रिमालले जनसरकारका विषय पहिचान गर्न पार्टीका सबै पालिका स्तरीय कमिटीहरूलाई निर्देशन दिएको बताउनु भएको हो एमाले उपत्यका विशेष प्रदेश कमिटीले मङ्गलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले चैतको बिस गतेदेखि पच्चिस गतेसम्म पाँच दिन पालिका स्तरमा जनसरकारका विषयमा रिपोर्टिङका लागि

पार्टीका स्थानीय कमिटीहरूले किसानले भोगिरहेका समस्याबारे त्यहाँको भौतिक पूर्वाधार क्षेत्रको विकासबारे पनि पार्टीको माथिल्लो कमिटीलाई रिपोर्टिङ गर्नुपर्ने एमाले जनाएको छ न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेकअघि हेडलाइन्स न्युज दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष दलित समुदायका माग आफूले बाहेक अरूले पुरा गर्नै नसक्ने दावी सङ्क्रमणकालीन न्यायको विषय तत्काल टुङ्ग्याउनु पर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई पीडितको भावनामाथि चोट पुर्याउने काम गरे त्यो कसैलाई पनि मान्य नहुने चेतावने सरकारमा सहभागिताबारे निर्णय गर्न एकीकृत समाजवादीले बनायो कार्यदल जन सरकारका विषय पहिचान गर्न स्थानीय कमिटीहरूलाई एमालेको निर्देशन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई राहदानी मुद्दामा उन्मुक्ति दिएको भन्दै युवराज सफलद्वारा अख्तियारमा उजुरी दर्ता सर्वोच्चमा पनि रिट दर्ता गर्ने रुसको भ्रमणमा रहनुभएका चीनका राष्ट्रपति सि र रुसी समकक्षी पुटिन बीच भेटवार्ता वार्ता मार्फत युक्रेन द्वन्द अन्त्य हुनुपर्नेमा जोड र प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिताका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा नेपालले पहिलो खेल लाओसँग खेल्ने ब्रेक ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा अब बाँकी न्युज राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संवैधानिक आयोगहरूका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ अध्यक्ष तिमल संवैधानिक आयोगहरूलाई जागिर खाने थलोको रूपमा विकास गर्न नहुनेतर्फ पनि सचेत गराउनुभयो मङ्गलबार मुस्लिम आयोगले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सबै समुदायको प्रतिस्पर्धी क्षमता विकासका लागि गठन गरिएका संवैधानिक आयोगहरूले सोही अनुसार काम गर्नुपर्ने स्पष्ट पार्नुभयो आयोगहरूलाई चाहिने न्यूनतम स्रोत साधन उपलब्ध गराउन सरकारले कन्जुसाई गर्नु हुँदैन त्यो उपलब्ध गराउनु पर्छ र आयोगहरूले पनि आफ्नो सृजनात्मक रचनात्मक क्षमताका साथ दिएका जिम्मेवारीहरू परिभाषित कामहरूलाई कुशलतापूर्वक पुरा गर्न जति तपाईँहरू रचनात्मक हिसाबले लाग्नुहुन्छ त्यसको औचित्य त्यति ते ते नै पुष्टि हुन्छ सबै आयोगहरूको लागि त्यही नै हो कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगका लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्ने काममा कन्जुस्याई नगर्न सरकारको ध्यानकर्षण गराउनु भयो चाहिँ सम्बन्धनको हरेक क्षेत्रमा चाहिँ लागिरहनु पर्ने हुन्छ हामी लागिरहेको पनि छौँ र यसै सन्दर्भमा चाहिँ सम्पूर्ण आयोगहरू दलित आयोग भयो जनजाति आयोग भयो मुस्लिम मुस्लिम आयोग भयो थारू आयोग भयो सबै आयोगसँग हामी मिलेर काम गरिरहेका छौँ र उहाँहरूलाई के कस्तो समस्या पर्छ के के कुराको सहयोग चाहिन्छ भनेदेखि हामी सह सहयोग रूप गरेर समन्वय गरेर लागिरहेका छौँ लागिरहेका छौँ अधिकारको संरक्षणका लागि आयोगले पछिल्लो समय सबै संवैधानिक आयोगसँग का मिलेर काम गरिरहेको छ उपसभामुख इन्दिरा राणाले नेपालमा आणवी कानुनको आवश्यकता रहेको बताउनु भएको छ मङ्गलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा भएको आणविक कानुनको सम्बन्धमा सचेतना बैठक तथा राष्ट्रिय कार्यशाला गोष्ठीमा सभामुख मगरले नेपाल शान्तिको देश भएको र नेपालीले शान्ति चाहने भन्दै छिमेकी देशहरूले आणविक शक्ति प्रयोग गर्दा पर्ने असरहरूको क्षतिपूर्ति देश तीदेशहरूले दिनुपर्ने बताउनुभयो जस्तो चाहिँ हाम्रो अब यो क्लाइमेट चेन्जको अस्ति बिमला मानेछु हामीहरू सँगै गयौँ त्यहाँको स्थितिहरू पनि बुझेको छौँ किनभने अहिले क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ यो नेपाल के अरे हाम्रो जनजीवनमा चाहिँ अस्तव्यस्त यो विश्व विश्वव्यापी नै क्लाइमेट चेन्जले असर पारेको छ भने नेपाल हामीले धेरै झन् हामीले असर खेप्नु परेको छ कतिवटा अहिले क्लाइमेट चेन्जले गर्दा हिउँ नपरेर मान्छेले चाहिँ उत्पादन गर्नु सकिसकेको छैन आलु के अरे आलु पनि फलिरहेको छैन त्यस्तै एमाले नेता योगेश भट्टराईले नेपालले आणविक कानुन बनाउँदा देशको परराष्ट्र सम्बन्ध र नीतिहरूलाई ध्यान दिएर बनाउनुपर्ने बताउनुभयो उहाँले पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीति लगायतका परराष्ट्र सम्बन्धका मुख्य अंशहरूलाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो आणविक आणविक पदार्थहरूको सन्दर्भमा हामीले नियमहरू बनाउँदा नेपालको पराष्ट्र सम्बन्धका मुख्य अंशहरूलाई ध्यान दिनुपर्छ पहिलोका नेपाल पराष्ट्र सम्बन्धको आधार अघि पनि हाम्रो मन्त्रीजीले भनेको हामी पचास डिग्री सिद्धान्त असंलग्न पराष्ट्रिय मुख्य आधार हो त हामीले शान्ति क्षेत्र भइरहेको नेपाललाई हामी कुनै पनि युद्धसँग सम्बन्ध छैन भट्टराईले नेपाल दुई ठुला छिमेकी देशहरू चीन र भारतको बीचमा रहेको भन्दै कानुन बनाउँदा ठुला देशको बीचमा हुँदाको फाइदा र अप्ठ्याराहरूका बारेमा पनि विचार गर्नुपर्ने उल्लेख गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राहने मुद्दामा शक्तिका आडमा उन्मुक्ति दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ छा। लामिछानेको नागरिकता र राहदानीबारे गृह मन्त्रालय हुँदै सर्वोच्च अदालतसम्म पुगेका युवराज सफलले जिल्ला प्रहरी परिसर काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ उच्च सरकारी वकिलको कार्यालय पाटन र महानधिवक्ताको कार्यालयका पदाधिकारी एवं कर्मचारी विरुद्ध अख्तियारमा उजुरी दिनुभएको हो लामिछानेले अमेरिकी नागरिक कायम हुँदाकै बखत नेपाली राहदानी बनाएको र दुरुपयोग गरेको यथेष्ट प्रमाण हुँदाहुँदै सत्ता जोगाउनकै लागि सरकारवादी मुद्दाबाट सफाई दिने गरी महानयाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पनि दर्ता गर्ने युवराज सफलले बताउनुभयो महान्याधिवक्ताको कार्यालयले सोमबार रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोगको मुद्दा नचलाउने निर्णय नै गरेको थियो कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री एवं काङ्ग्रेस नेता जीवन बहादुर शाहीले तीन तहका सरकारबिच संविधान एवं संहिताको मर्म र भावना अनुरूप मुलुकको विकास र समृद्धिका लागि समन्वय तथा सहकार्यको टक्कारो खाँचो औँल्याउनु भएको छ शाहीले केन्द्रका मन्त्रीदेखि प्रदेशका मुख्यमन्त्री मन्त्री र राजनीतिज्ञमा राजनीति भनेको मुलुक बनाउन हो चार दिनका लागि हालिमुहाली शासन देखाउने र पैसा कमाउनु होइन भन्ने मानसिकता स्थापित नभएसम्म विकास र समृद्धिलाई अघि बढाउन कठिन रहेको बताउनु भयो एउटा विषय हो सङ्घीयता हुनु अर्को विषय हो होइन र सङ्घीयताको हिसाबमा हेर्ने हो भने जुन अपेक्षा अनुसार हामीले सातवटा प्रदेश बनायौँ सातवटा प्रदेश बनाएर सातवटा प्रदेशको प्रदेश सरकारहरू बनायौँ र त्यसले र त्यो आफ्नो प्रदेशको सरकारहरू सञ्चालन गर्ने काम गर्ने भन्ने कुरोमा सङ्घीय सरकारबाट त्यो सहयोग भएको देखिँदैन शाहीले कर्णालीमा पाइने दुर्लभ औषधिजन्य जडीबुटी र रैथाने बाली फापर चिनो कोदो प्रवर्धनका कार्यक्रममा पनि विशेष ध्यान पुर्याउन आवश्यक रहेको बताउनुभयो भयो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण अरियालले नेपाल साइबर आक्रमणको प्रयास हुने देशहरूमा अग्र स्थानमा पर्ने बताउनु भएको छ दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सचिव अरियालले यस्तो बताउनु भएको हो उहाँले साइबर सुरक्षा सम्बन्धी नीति रहे पनि त्यसको सफल कार्यान्वयन हुन नसकेको गुनासो गर्नुभयो को मसुदा को निती मा बड़ी निती से साइबर सेक्युरिटी सम्बन्धी विधेयकको एउटा पहिलो मस्यौदा दर्ता भएको छ हामी पहिला चाहिँ हामीले नीतिमा चाहिँ अलिक बढी फोकस गऱ्यौँ अब नीति भइसक्यो हुनाले साइबर सुरक्षा सम्बन्धी विधेयकको पहिलो मस्यौदा प्राप्त गरेका छौँ हामी अब यसलाई वाइडर स्केलमा छलफल गरेर अनि सकेसम्म छिटो चाहिँ नि यसलाई क्याबिनेट हुँदै संसदमा लैजाने तयारीमा छौँ बैठकमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी उपनिर्देशक सफल श्रेष्ठले प्राविधिक विज्ञ कर्मचारीहरू प्रविधिको क्षेत्रमा सरकारी कोटामा ल्याउन नै कठिन अवस्था रहेकोमा जोड दिनुभयो अहिले अलिकति हामीले समस्या भएको चाहिँ यो कर्मचारीको रिटे रिटेन्सनमा चाहिँ अलिकति समस्या देखिरहेछ जो चाहिँ अलिकति स्किलफुल कर्मचारी हो ऊ चाहिँ धेरै नबस्ने एक त यो आइटी फिल्डमा अलिक धेरै स्किल भएकोलाई ल्याउन पनि गाह्रो छ ल्याएपछि पनि उसलाई टिकाइन गाह्रो छ त्यो भएको भएर अलिकति यो कर्मचारीको रिटेन्सन पोलिसीमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ बैठकमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले सुरक्षा सामग्री खरिद गर्दा ग्लोबल टेन्डर नगरी विशेष प्रकारको खरिद गर्ने व्यवस्था हुनुपर्ने बताउनुभयो हुनु ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर चारमा रहेको उत्तर गङ्गा टोल विकास संस्थाको प्रथम साधारण सभा सम्पन्न भएको छ हात्तीबिन ब्याङ्कटमा खरिबोटमा मङ्गलबार सम्पन्न भएको साधारण सभाले संस्थाको अध्यक्षमा सुरेश छेत्रीलाई चयन गरेको छ त्यसै गरी संस्थाको उपाध्यक्षमा विद्याप्याकुरेल न्यौपाने सचिवमा अनिल श्रेष्ठ सहसचिवमा दिलीप राई र कोषाध्यक्षमा अनुजा कोइराला चुनिनु भएको छ साधारण सभाले सा संस्थाको कार्य समितिमा अन्य सदस्यहरू पनि चयन गरेको थियो उत्तर गङ्गा टोल विकास संस्था स्थानीय विकास तथा जनसरकारका कार्य गर्न लागिपरेको निवर्तमान अध्यक्ष डाक्टर लक्षी सिंहले बताउनु भयो चार सय घरधुरी छौँ र त्यस्तै गरेर कमसेकम छ दुई हजार जति जनसङ्ख्या छौँ र हाम्रो टोलको विकासमा सबैको सह शाक, सक्रिय सहभागिताले आजको समयसम्म यहाँ पुगेको छ स्थानीय सरकार संघ र प्रदेश सरकारले दिएको एक प्रकारको कन्ट्रिब्युसन या बजेट दिएर यहाँ चाहिँ हामीले अहिलेको समयमा दुईवटा मूल सडक र दसवटा भित्री सडक निर्माण गरिसकेका छौँ त्यसका साथ साथै खानेपानीको व्यवस्थाको लागि पनि पहल गरिरहेछौँ कार्यक्रममा महालक्ष्मी नगरपालिका वडा नम्बर चारका वडा अध्यक्ष अमृत खत्रीले उत्तर गङ्गा टोल विकास संस्थासँग सहकार्य गरेर महालक्ष्मी नगरपालिकाले काम गर्दै आएको बताउनु भयोलाई सफा खानेपानीको काम धुलो हिलो रहित र रह वडासँग कोअर्डिनेसन गरेर वडाको सहकार्यमा हामीलाई साथ दिएर धेरै काम गर्नुभएको छ यो टोल विकास समितिले यो किसिमले अब आज घोडे जात्राको दिन जुन उहाँहरूले प्रोग्राम गर्नुहुन्छ नि गर्नु भएको छ नि त्यो घोडा जत्तिकै दौडेर घोडालाई सहयोग गरेर काम छ उत्तर गङ्गा टोल विकास संस्थाको साधारण सभामा निवर्तमान अध्यक्ष डाक्टर लक्षी, लक्षी सिंह सचिव मोहन कुमार प्रसाई र कोषाध्यक्ष अनुजा कोइरालाले संस्थाको वार्षिक प्रतिवेदन पेस गर्नुभएको थियो साधारण सभाले संस्थाको लेखा परीक्षक पनि नियुक्त गरेको छ भारतको मुम्बईमा रहेको शिवसेनाका नेपाल राष्ट्रका सम्पर्क प्रमुख एवं नेपाल नागरिक समाजका भारत च्याप्टरका अध्यक्ष अशोक सिंह नेपालीले भारतको एक अस्पतालमा उपचाररत नेपाली काङ्ग्रेसका नेता एवं सांसद चन्द्र भण्डारीलाई भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ मुम्बईस्थित नेसनल बम सेन्टरमा उपचार गराइरहनुभएका काङ्ग्रेस नेता एवं सांसद भण्डारीलाई भेट्न सिंह मङ्गलबार अस्पताल पुग्नु भएको थियो उक्त अवसरमा समाजसेवी समेत रहनुभएका शिवसेनाका सम्पर्क प्रमुख सिंहले भारतमा रहेका सबै नेपालीका तर्फबाट सांसद भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो उहाँले नेता भण्डारीको उपचारमा भइरहेको प्रगतिबारे अस्पतालका चिकित्सकहरूसँग जानकारी लिँदै भारतमा रहेका नेपालीहरूले कुनै सहयोग गर्नुपर्ने भए सक्दो सहयोग गर्ने जानकारी पनि गराउनु भएको थियो नेपालमा ग्यास विस्फोटमा परि गम्भीर घाइते नेता चन्द्र भण्डारीको मुम्बई बन सेन्टरमा भइरहेको उपचार प्रगति उन्मुख छ भने नेपाल सरकारले भण्डारीको उपचार खर्च बेहोर्दै आएको छ भारतमा रहेका प्रवासी नेपालीहरूको प प्रतिनिधित्व गर्दै शिवसेना प्रमुख सिंहले नेता भण्डारीको स्वास्थ्य लाभका लागि गर्नुभएको भेटले दुई देशबीचको जनस्तरको सम्बन्धलाई थप उचाइमा पुर्याएको छ नेपाली सेनाले औपचारिक कार्यक्रम गरेर यस वर्षको घोडे जात्रा मनाएको छ अघिल्लो वर्षहरूमा झैँ यस वर्ष पनि नेपाली सेनाले काठमाडौँ स्थित सैनिक मञ्च टोँडेखेलमा औपचारिक कार्यक्रमका बीच घोडे जात्रा मनाएको हो घोडे जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल उपराष्ट्रपति रामसाहेब प्रसाद यादव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसिन्हा नेपाल सरकारका मन्त्रीहरू कर्मचारी प्रशासनका पदा पदाधिकारीहरू विभिन्न सुरक्षा निकायका प्रमुखहरू लगायत राज्यका विभिन्न निकायका प्रमुख तथा उप प्रतिनिधिहरूको उपस्थिति रहेको थियो समारोहमा नेपाली सेनाले विभिन्न खेल तथा कला कौशलहरू प्रस्तुत गरेको थियो साथै समारोहमा नृत्य समेत प्रस्तुत गरिएको थियो न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको अब वैदेशिक रोजगारीमा रहेका तथा विदेशमा स्वरोजगार रहेका श्रमिक सामाजिक सुरक्षा योजनामा समेटिने भएका छन् सामाजिक सुरक्षा कोषले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा एक कार्यक्रमको आयोजना गरी वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई योजनामा सूचीकृत गर्ने कार्य प्रारम्भ गर्दैछ उक्त योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका करिब बाइस लाख नेपाली श्रमिक लाभान्वित हुने अनुमान गरिएको छ वैदेशिक रोजगारी र विदेशमा स्वरोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षाको छातामुनि ल्याउन कसले यसअघि नै अनौपचारिक स्वरोजगार र वैदेशिक रोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने सम्बन्धी कार्यविधि स्वीकृत गरिसकेको छ उक्त कार्यविधिले अनौपचारिक स्वरोजगार र वैदेशिक रोजगारमा रहेका लाखौँ श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी गराउने बाटो खुलेको थियो ट्रेड युनियन सङ्घ सङ्गठनले लामो समयदेखि अनौपचारिक र स्वरोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन माग गर्दै आएका थिए नेपालको औपचारिक क्षेत्रका श्रमिकले तिन वर्षदेखि सामाजिक सुरक्षा योजनाबाट लाभ लिन थाले पनि वैदेशिक रोजगारी र विदेशमा स्वरोजगारमा रहेका श्रमिक त्यसबाट वञ्चित हुँदै आएका थिए गैर आवासीय नेपाली सङ्घले पनि वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गराउन पैरवी गर्दै आएको छ न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको रुसको दुई दिने राजकीय भ्रमणमा रहनुभएका चिनका राष्ट्रपति सी चिनफिङ र उहाँका रुसी समकक्षी भ्लादिमिर पुटिन बीच भेटवार्ता भएको छ साथै वार्ताका माध्यमबाट युक्रेन द्वन्द्व अन्त्य हुनुपर्नेमा चिनियाँ राष्ट्रपतिले जोड दिएका छन् दुई राष्ट्रपति बीच चीन र रुस सम्बन्ध र आपसी हितका विषयमा गहन छलफल हुनुका साथै पारस्परिक सम्बन्ध अझ सुदृढ तुल्याउने सम्बन्धमा विचार आदान प्रदान भएको थियो राष्ट्रपति सीले समकक्षी पुटिनको निमन्त्रणामा रुसको राजकीय भ्रमण गर्न पाउँदा आफू खुसी भएको उल्लेख गर्दै दस वर्षअघि आफू राष्ट्रपति निर्वाचित भएपछि आफू पहिले रुसको भ्रमणमा आएको तथा उक्त भ्रमणको सम्झना आफ्नो स्मृतिमा आज पनि ताजा रहेको बताएका थिए नेपालमा अब पालो भएको छ स्पोर्ट्स सहकर्मी बिनु शर्माको साथमा नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जुङले छोटो समयको तयारी चुनौतीपूर्ण भएको र त्यसलाई स्वीकार गरेर घरेलु मैदानमा आयोजना हुन लागेको प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिता खेल्ने बताएका छन् सन... अखिल नेपाल फुटबल सङ्घ इम्फाले मङ्गलबार आयोजना गरेको पत्रकार सम्मेलनमा कप्तान चेमजोङले तयारी छोटो समयमा भएको र चुनौतीपूर्ण रहेको बताएका छन् उनले भर्खरै मात्र घोषणा भएको टोलीमा खेलाडीहरू सबै फिट रहेको र बुधबार लाओस सघाउने खेलका लागि टोली तयार तो रहेको पनि बताएका छन् वी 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 टु प्रिपेयर uh, अहिलेको टाइममा किनकि सर्ट पिरियड फर दिस बट वी निड टु बिलिभ इच अदर कोचले पनि सर्ट टाइम पाएको छ च्यालेन्जेस छ वी निड टु स्टिक अहिलेको टाइममा टुगेदर एन्ड जति टाइम भयो पनि सर्ट टाइम हामीले पायो भने एट द एन्ड वी निड टु बी लाइक प्रिपेयर फर दिस टाइप सिरिज एन्ड वी हेभ डन अल थिङ फर दिस टाइप सिरिज एन्ड वी आर रेडी फर टु वर्क लाइज सिंगल राउन्ड रोबिन पद्धतिमा हुने प्रतियोगितामा शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन् नेपालले चैत आठमा लाओस तथा चैत चौधमा भुटानको सामना गर्नेछ चैत एघार गते भुटान र लाओस फिर्नेछन् नेपालले नवनियुक्त मुख्य प्रशिक्षक भिसेन्जो अल्बाटो एनआरसीको प्रशिक्षणमा पहिलो प्रतियोगिता खेल्न लागेको हो यसअघि नेपालले दुई हजार सतहत्तर सालमा बङ्गलादेश र किर्गिस्तानलाई समेट्दै थ्री नेसन्स कपको आयोजना गरेको थियो फाइनलमा बङ्गलादेशलाई हराउँदै नेपाल च्याम्पियन बनेको थियो मनाङ वर्ष्याङ्दी क्लब रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ बुटोर एघार देवीनगर स्थित इन्फाटेक्निकल सेन्टरको मैदानमा मङ्गलबार भएको खेलमा नेपाल पुलिस क्लबलाई दुई एकले पराजित गर्दै मनाङले अन्तिम चारमा स्थान बनाएको छ मनाङका प्रसन्न श्रेष्ठले बत्तीसौँ मिनटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए पहिलो हाफको इन्जुरी समयमा चेतन कुमार थारूले गोल गर्दै मनाङको अग्रता दोब्बर पारेका छन् त्यस्तै पुलिसका बुद्ध बल तामाङले बैसठौँ मिनटमा एक गोल फर्काए पनि टिमको हार टार्न सकेनन् दुई विभागीय सहित आठ टिम सहभागी प्रतियोगिताको विजेताले एघार लाख एघार हजार एक सय एघार रुपियाँ र उपविजेताले पाँच लाख पचपन्न हजार पाँच सय पचपन्न रुपियाँ प्राप्त गर्नेछन् फ्रान्सको राष्ट्रिय फुटबल टोलीको कप्तानमा स्टार खेलाडी किलियन एम्बाम्पे नियुक्त भएका छन् पूर्व कप्तान ह्युगो लोरिसले सन्यास लिएपछि एम्बाम्पेले टोलीको नयाँ कप्तान नियुक्त भएका हुन् छत्तिस वर्षीय ह्युगोले गएको वर्षको फिफा विश्वकप फाइनलमा टोलीको हारपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका थिए एम्बाम्पेले चौबिस वर्षको उमेरमा टोलीको कप्तानी सम्हाल्ने भएका हुन् उनको ध्यान अब आउँदो वर्ष हुने युरो कपमा हुने जनाइएको छ धन्यवाद बिनुजी स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ जाँदा जाँदै हेडलाइन्स न्युज पुन एकपटक दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा गर्ने प्रधानमन्त्री प्रचण्डको उद्घोष दलित समुदायका माग आफूले बाहेकहरूले पुरा गर्नै नसक्ने दावी संक्रमणकालीन न्यायको विषय तत्काल टुङ्ग्याउनु पर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई पीडितको भावनामाथि चोट पुर्याउने काम गरे त्यो कसैलाई पनि मान्य नहुने चेतावनी सरकारमा सहभागिता बारे निर्णय गर्न एकीकृत समाजवादीले बनायो कार्यदल जनसरकारका विषय पहिचान गर्न स्थानीय कमिटीहरूलाई एमालेको निर्देशन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई छानेलाई मुद्दामा उन्मुक्ति दिएको भन्दै युवराज सफलद्वारा अख्तियारमा उजुरी दर्ता सर्वोच्चमा पनि रिट दर्ता गर्ने रुसको भ्रमणमा रहनुभएका चीनका राष्ट्रपति सि र ऋषी समकक्षी पुटिनबीच भेटवार्ता वार्ता मार्फत युक्रेन द्वन्द्व अन्त्य हुनुपर्नेमा जोड र प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिताका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा नेपालले ने पहिलो खेल लाओसँग खेल्ने अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार